Praise be to His holy name. उहाँको पवित्र नामको प्रशंसा Now होस्। this morning we are going to meditate from the book of Exodus. आज बिहान हामी प्रस्थानको पुस्तकबाट वचन ध्यान गर्नेछौँ। Book of Exodus chapter 17 प्रस्थानको पुस्तक 17 अध्याय verse 8 to 13. 8 देखि 13 पदसम्म। तब अमालेक आयो र त्यसले रफिदीममा इस्राएलसँग लडाई गर्यो। अनि मोसाले यहोशुवालाई भने, हाम्रा निम्ति मानिसहरू चुन र गएर अमालेकसँग लडाई गर। भोलि म परमेश्वरको लौरो आफ्नो हातमा लिएर पहाडको टाकुरामा उभिनेछु। अनि यहोशुले मोसाले तिनलाई भनेझै गरे र अमालेकसँग लडाई गरे। अनि मोसा, हारून र हुर उक्लेर पहाडको टाकुरा माथि गए। अनि यस्तो भयो, मोसाले आफ्नो हात माथि उठाइराख्दा इस्राएलले जित्थ्यो, तर उनले आफ्नो हात तल झार्दा अमालेकले जित्थ्यो। तर मोसाका हातहरू गले अनि तिनीहरूले एउटा ढुङ्गा ल्याएर उनको मनी राखिदिए। अनि उनी त्यसमाथि बसे। अनि हारून र हुरले उनका हातहरू उठाइराखे, एकजनाले एकपट्टि र अर्काले अर्कापट्टि। अनि उनका हातहरू घाम नअस्ताउन्जेल स्थिर रहे। अनि यहोशुले अमालेक र त्यसका मानिसहरूलाई तरवारको धारले पराजित गरे। Praise be to His holy name. उहाँको पवित्र नामको प्रशंसा होस्। Here we read about an incident which took place at the place called Rephidim. अनि रफिदीम भन्ने स्थानमा भएको एउटा घटनाको विषयमा भर्खरै हामीले अध्ययन गर्यौं। When the people of God they journeyed from wilderness of sin, अनि जब इस्राएलीहरूले चाहिँ जुन उजाड स्थानबाट यात्रा गर्दै थिए, after they started from the wilderness sin, now they came to a place called Rephidim. अनि उनीहरू सेन भन्ने ठाउँबाट यात्रा गर्दै निस्केर रफिदीम भन्ने ठाउँमा आइपुगे। Praise be to God. परमेश्वरको प्रशंसा When they होस्। came to this place, there was no water to drink, यस ठाउँमा आइपुग्दा पिउनलाई त्यहाँ पानी थिएन। and they were all murmured against Moses. उनीहरू सबैले मूसाको विरुद्धमा गनगन गरे। God said to Moses, परमेश्वरले मूसालाई भन्नुभयो, "Take thy rod तिम्रो लौरो उठाऊ and call all the elders, र सबै अगुवाहरूलाई बोलाऊ stand before the rock and speak to the rock." र चट्टानको सामु उभिएर त्यस चट्टानलाई बोलाऊ, I'm sorry, smite the rock. त्यस चट्टानलाई हिर्काऊ। Praise be to God. परमेश्वरको प्रशंसा He होस्। did so, water gushed out and all were drinking the water. उनले त्यही गरे, पानी निस्किए अनि सबैजनाले पानी पिए। Soon after the thirst were quenched. उनीहरूको तिर्खा मेटिने बित्तिकै Now we read that passage. अहिले हामीले यो खण्ड पढ्यौं। Then came Amalek and fought with Israel in Rephidim. तब अमालेक आयो र रफिदीममा इस्राएलसँग लडाई गर्यो। Rephidim was the place where the thirst was quenched. रफिदीममा नै उनीहरूको यस तिर्खा मेटिएको थियो। The thirst was quenched with a purpose. अनि त्यो तिर्खा एउटा उद्देश्यसहित मेटाइएको थियो। Whenever our needs are supplied by God, जब जब परमेश्वरद्वारा हाम्रो खाँचो पूर्ति गरिन्छ, whenever our burdens are removed or rolled away, जब जब हाम्रा बोझहरू हटेर जान्छन्, there is a purpose behind it. त्यसको पछाडि केही न केही उद्देश्य हुन्छ। Even so, here the thirst were quenched. यहाँ पनि उनीहरूको तिर्खा मेटाइएको थियो। All drank water sufficiently, सबैजनाले प्रशस्त रूपमा पानी पिए। and God did a miracle in the place. परमेश्वरले त्यस स्थानमा एउटा आश्चर्य काम गर्नुभयो। And verse 7, Moses gave a new name for that place. र 7 पदमा हामी देख्छौं मूसाले त्यस ठाउँलाई एउटा नयाँ नाम दिए। And he called the name of the place Mazzah and Meribah. अनि त्यस ठाउँको नाम उनले मस्सा र मरिबा राखे। Praise be to God. परमेश्वरको Of प्रशंसा course, होस्। they strive against, they argued against Moses. हो, उनीहरूले मूसाको विरुद्धमा सङ्घर्ष गरेका थिए, झगडा But गरेका थिए। still, the plan of God is something else regarding the people of God. तरै पनि परमेश्वरको मानिसहरूप्रति परमेश्वरको योजना भिन्दै थियो। Because there is a great war they are going to face now. किनकि अब उनीहरूले एउटा ठूलो युद्धको सामना गर्ने आँटेको थियो। When they were in the Egypt, उनीहरू मिश्र देशमा रहँदा they had पनि never seen the war. उनीहरूले कहिले लडाई देखेका They थिएन। knew not how to face the war. उनीहरूलाई युद्ध कसरी लड्नुपर्छ थाहा थिएन। Praise be to God. परमेश्वरको प्रशंसा होस्। So, in order to make them qualified, उनीहरूलाई त्यस लडाईको निम्ति योग्य बनाउन now God first of all quenched the thirst. परमेश्वरले सर्वप्रथम यहाँ उनीहरूको तिर्खा मेटाउनु भयो। Praise be to God. परमेश्वरको प्रशंसा When होस्। the thirst were quenched, जब उनीहरूको तिर्खा मेटाइयो, the Amalekite they fought with Israel at Rephidim. अमालेकीहरू आए र रफिदीममा इस्राएलसँग लडाई गरे। As already the thirst was quenched, उनीहरूको तिर्खा मेटिसकेको थियो। Moses said unto Joshua, मूसाले यहोशुवालाई भने, "Choose us out men, हाम्रा निम्ति मानिसहरू चुन go out fight with Amalek." र गएर अमालेकीहरूसँग लडाई गर। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That means here we see a certain group of people यहाँ हामी देख्छौं यहाँ एक समूहका
मानिसहरू छन् they were ready to go and face the war. उनीहरू गएर युद्धको सामना गर्न तयार थिए And it was Moses, he said unto them, I will go and stand upon the top of the mountain. र मूसाले उनीहरूलाई भने कि म गएर पहाडको टाकुरामा उभिनेछु And when I will be there, र म त्यहाँ हुँदा the rod will be in my hand. अनि मेरो हातमा चाहिँ लौरो हुनेछ I will stretch forth my hand. मेरो हातमा पसार्नेछु You just fight here. तिमीले यहाँ लडाई गर Praise be to God. परमेश्वरको प्रशंसा हो Again I am telling you, फेरि म तपाईलाई the भन्दछु moment the thirst was quenched, जुन क्षणमा उनीहरूको तिर्खा मेटाइयो there was a war. त्यहाँ एउटा लडाई थियो Whenever we come to the presence of God, जब जब हामी परमेश्वरको उपस्थितिमा even this आउँछौँ morning also God has quenched our thirst. आज बिहान पनि परमेश्वरले हाम्रो तिर्खा मेटिदिनु भएको छ To some God has given a mighty anointing. कसै कसैलाई परमेश्वरले शक्तिशाली अभिषेक दिनुभएको छ Many thirsty souls were quenched. धेरै तिर्खाएका प्राणहरू चाहिँ तृप्त भएका छन् But remember one thing, God is quenching your thirst in order to face the war in your life. तर याद गर्नुहोस् एउटा कुरा परमेश्वरले तपाईकोलाई तिर्खा मिटाइदिनु भएको छ ताकि तपाईले पनि आफ्नो जीवनमा एउटा युद्धको सामना गर्नुपर्ने वाला Now छ Moses went to the top of the mountain, जब मूसा पहाडको टाकुरामा उक्ले and 10th verse. 10 पदमा And there we read Moses, Aaron, Hur, but 3 of them went up. त्यहाँ हामी देख्छौं मूसा हारून र हुर 3 जना माथि उक्ले Praise be to God. परमेश्वरको प्रशंसा होस् Underneath the mountain, त्यस पहाड तल Joshua is fighting. यहोशू लडाई गरिरहेको Top थियो of the mountain, पहाडको माथि टाकुरामा 3 people went up. 3 जना मानिसहरू उक्ले And verse 12, 11 and 12 we read, 11 र 12 पदमा हामी पढ्छौं Moses' hands were steady. अनि मूसाका हात चाहिँ माथि उठिरह्यो Praise be to God. परमेश्वरको नामको प्रशंसा That होस् means continuously Moses' hands were steady. निरन्तर रूपमा मूसाका हात चाहिँ स्थिर रहिरह्यो It's not because of his own effort. यो उनको आफ्नै परिश्रमको कारणले I told होइन you Aaron and Hur were there त्यहाँ हारून र हुर थियो to support him the whole day. दिनभरि उनलाई सहायता गर्नलाई Praise be to God. परमेश्वरको प्रशंसा होस् So because his hands was steady, उनको हात स्थिर रहिरहेको कारणले गर्दा underneath the mountain, the Amalekites were defeated. तल पहाड तल अमालेकीहरूले हार खाए Joshua discomfited Amalek and his people with the edge of the sword. अनि यहोशूले तरवारको धारले अमालेकी र त्यसका मानिसहरूलाई पराजित गरे Now let us go into this word. Who is that Amalek? अब हामी यस पदमा हेरौँ त्यो अमालेकी को हो Is it a name or a place or anything else? यो कुनै नाम हो कि कुनै ठाउँ हो कि अरू केही हो Amalek, who is that Amalek, or where is the origin of this Amalek? त्यो अमालेक के हो र त्यो अमालेक कहाँबाट आयो When you read in Genesis chapter 36 जब हामी उत्पत्तिको पुस्तक 36 अध्यायमा and verse पढ्छौं 12, we read about this origin of Amalek. 12औं पदमा त्यहाँ अमालेकीहरूको स्थान उनीहरू आएको ठाउँको बारेमा हामी देख्न सक्छौं Genesis 36:12. उत्पत्ति 36 को 12 अनि तिम्ना चाहिँ एसावको छोरा एलिपासकी उपपत्नी थिए अनि उसले एलिपासका निम्ति अमालेकलाई जन्माई यी चाहिँ एसावकी स्वास्नी आदाका छोराहरू हुन् And Timnah was concubine to Eliphaz, Esau's son, and she bare to Eliphaz Amalek. These were the sons of Ada, Esau's wife. In one word we can say he is the grandson of Esau. एक शब्दमा भन्नु पर्दा हामी उसलाई एसावको नाति भनेर भन्न सक्छौं Son of Esau's son. एसावको छोराको छोरा And Esau's sons means not the wife's son but the concubine's son. अनि एसावको छोरा भन्नाले उसको पत्नीको छोरा हैन तर उपपत्नीको छोराहरू Praise be to God. परमेश्वरको प्रशंसा होस् And this Amalek, from the genealogy of Esau, he came out. अनि एसावको वंशबाट नै अमालेक आएको थियो Praise be to God. परमेश्वरको प्रशंसा When you होस् read in Malachi chapter 1, जब हामी मलाकी 1 अध्यायमा पढ्छौं God said, I love Jacob, I hate Esau. परमेश्वरले भन्नुभयो म याकूबलाई प्रेम गर्दछु एसावलाई घृणा गर्दछु And Esau was the one who lost his birthright. र एसावले नै आफ्नो ज्येष्ठ अधिकार गुमाएको थियो Or he sold out his birthright for one-time food. उता यसले एक छाक खानाको निम्ति आफ्नो ज्येष्ठ अधिकार बेचेको थियो So cheap and mean person, यति नीच र एकदम नराम्रो व्यक्ति or knowing not about the value of the birthright, एउटा ज्येष्ठ अधिकारको मूल्यलाई नजानिकन he just sold it out. उसले त्यसलाई बेचिदियो Out of that generation only, this man born. त्यही वंशबाट नै यो मान्छेको जन्म भएको थियो This Amalekite belonged to Esau's family. यो अमालेक चाहिँ एसावको वंशबाट आएको हो Family which doesn't have any foundation. जुन वंशको कुनै जग छैन The family which doesn't have any communication with the Lord. जुन वंशको परमेश्वरसँग कुनै संगति छैन The foundation, the family which knew not the Lord. अनि जुन वंशलाई परमेश्वरको बारेमा केही थाहा छैन Praise be to God. परमेश्वरको They प्रशंसा are होस् carnally people. उनीहरू शारीरिक मानिसहरू हुन् Now
this Amalekite, they came against the people of God, those who came out of the land of Egypt, going towards Canaan. अब मिश्र देशबाट निस्केर कनान तर्फ गइरहेका इजरायलीहरूको विरुद्धमा लड्न यी अमालेकीहरू आए And they were hindering these people of God. र यी परमेश्वरका जनहरूलाई उनीहरूले अवरोध सिर्जना गरे Regarding them, what God said उनीहरूको विषयमा परमेश्वरले के भन्नुभयो in Exodus 17:16, प्रस्थान 17 को 16 मा for he said, because the Lord had sworn that the Lord will have war with Amalek from generation to generation. अनि उनले भने यसैले परमप्रभुको सिंहासनमाथि हात राखेर म भन्छु अमालेकसँग परमप्रभुको लडाई पुस्ता पुस्तासम्म चलिरहनेछ These Amalekites, they were working against the throne of God. यो अमालेकीहरूले परमेश्वरको सिंहासनको विरुद्धमा काम गरिरहे Unto whom the throne is kept, यो सिंहासन कसको निम्ति राखिएको थियो according to Revelation chapter 3 verse 21. प्रकाश 3 को 21 पद अनुसार Him that overcometh. जसले जित्छ Throne is for not Christians, but it is for the overcomers. सिंहासन ईसाईहरूको निम्ति राखिएको होइन तर विजेताहरूको निम्ति राखिएको छ Here, this cornerly people, or this Amalek, Ata they yee- came against war against the people of God or the throne of God. सांसारिक मानिसहरू अमालेकीहरू चाहिँ परमेश्वरको जनहरूको विरुद्धमा अर्थात् परमेश्वरको सिंहासनको विरुद्धमा लड्न आए And the word of God says, Lord will have war with Amalek from generation to generation. र वचनले भन्दछ कि अमालेकीसँग परमप्रभुको लडाई पुस्ता पुस्तासम्म चलिरहनेछ Moreover, in verse 14 also God said, 14औं पदमा पनि परमेश्वरले भन्नुभएको छ I will utterly put out the remembrance of Amalek from under heaven. अमालेकको सम्झना आकाश मुनिदेखि पुरै म मेटाइदिनेछु Now, in order to fulfill this mission, अब यस मिसनलाई पूरा गर्नको निम्ति the first king of Israel, he received that mission from the hand of God. इजरायलको पहिलो राजाले परमेश्वरबाट यो दर्शन पाए Praise be to darshan nahi, mission, not यो mission. कार्य पाए Praise be to God. परमेश्वरको प्रशंसा होस् 1 Samuel chapter 15, पहिलो सामुएल 15 अध्यायमा verse 2 and 3, we could see these things. 2 र 3 पदमा हामी यो कुराहरू देख्न सक्छौं Yes, God said you have to utterly destroy all these Amalekites. परमेश्वरले भन्नुभयो यी इजरायलीहरूलाई पूर्ण रूपले तिमीले नाश गर्नु Spare none of them. उनीहरू मध्ये एक जनालाई पनि बाँकी The नराख्नु man, women, child, sucklings and all the cattle, you should never spare none of them. स्त्रीहरू पुरुषहरू बालबच्चाहरू दूध चुस्ने बालकहरू गाईबस्तु कुनैलाई पनि एकलाई पनि नछोड्नु But he didn't fulfill that. तर उनले त्यो कुरा पूरा गरेनन् He spared some of the firstlings of the Amalekites in his life. उनले आफ्नो जीवनमा अमालेकाका केही जेठाहरूलाई चाहिँ बचाएर राखे Secondly, this mission was given to David. दोस्रो यो कार्य दाउदलाई दिएको थियो David utterly destroyed them. दाउदले उनीहरूलाई बिल्कुलै पूर्ण रूपले नाश गरे 1 Samuel chapter 30 verse 1. पहिलो सामुएल 30 अध्यायको 1 पद 2 Samuel chapter 1 verse 1. दोस्रो सामुएल 1 को 1 In these two verses we could see how David destroyed the Amalekites. यहाँ हामी देख्छौँ दाउदले कसरी यी अमालेकीहरूलाई पूर्ण रूपले नाश गरे भन्ने कुरा Praise be to God. परमेश्वरको प्रशंसा होस् As it is written in Exodus 17:14, जसरी प्रस्थान 17 को 14 मा लेखिएको छ I will utterly put out the remembrance of Amalekite from under heaven. अनि यस आकाशमुनि अमालेकीहरूको नाम बिल्कुलै म मेटाइदिनेछु Literally, David did all these things. अनि अक्षरिक रूपमै दाउदले यी कुराहरूलाई पूरा गरे Even Bible scholars also telling, बाइबल शास्त्रीहरूले पनि भन्ने गर्छन् now this generation of Amalekite, they are no more on this earth. यी अमालेका वंश अहिले यस पृथ्वीमा कहीँ पनि छैन Though we may not found them literally, हामीले उनीहरूलाई शारीरिकमै नभेटाए तापनि but as we are living in the spirit world, हामी यस आत्मिक संसारमा बाँचिरहँदा we could see the spirit of this Amalekite. हामी यस अमालेकीको आत्माहरूलाई भने देख्न सक्छौं Amalek is a nation अमालेक एउटा राष्ट्र and हो also a spirit. एउटा आत्मा पनि Praise be to God. परमेश्वरको प्रशंसा When होस् we know this spirit, जब हामीलाई यो आत्माको बारेमा थाहा हुन्छ now we can come to know how to face that spirit. अब त्यस आत्माको सामना कसरी गर्ने भन्ने हामीलाई थाहा To हुनुपर्छ face the spirit, I means I cannot do it alone. यो आत्मालाई म एक्लैले सामना गर्न सक्दिन This work is like a teamwork, यो काम भनेको चाहिँ एउटा टिमको काम हो like our convention. हाम्रो महासभा जस्तै It is not a one-man show. यो एकजना मानिसको काम होइन It's a teamwork. एउटा समूहको काम हो But in the teamwork, त्यस समूहको काममा main person, the Moses, must be there. मुख्य व्यक्ति त्यहाँ मोसा हुनु पर्दछ After Joshua is needed, त्यसपछि यहोशू चाहिन्छ Aaron is needed, हारून पनि चाहिन्छ Hur is needed. हुर पनि चाहिन्छ Praise be to God. परमेश्वरको प्रशंसा First of all, होस् let us know what is the spirit or working behind this Amalek. सर्वप्रथम यस अमालेकीको जुन आत्माले काम गरिरहेको छ त्यो आत्मा के हो भन्ने हामी बुझौँ 3-4 spiritual meanings are given to this Amalek. यस अमालेकका 3-4 वटा आत्मिक अर्थहरू दिएका छन् Number 1, पहिलो नम्बर they are dwelling in the valleys. उनीहरू बेसीहरूमा बास गर्दछन् Actually, the people of God must dwell in the mountains. अनि वास्तवमा परमेश्वरका जनहरू चाहिँ पहाडमा बस्नु पर्थ्यो Book of Genesis chapter 19. उत्पत्तिको पुस्तक 19 There अध्यायमा the angel of God said unto Lot, त्यहाँ परमेश्वरको दूतले लुतलाई भने go run
to that mountain. भागेर पहाडतर्फ उक्ल। Immediately Lot said, तत्कालै लुतले if भन्यो, I run to that mountain, यदि म पहाडतर्फ भागे भने evil will follow me. मलाई खराबीले पछ्याउनेछ। So he and his 2 daughters went and dwelt in the cave. त्यसै कारण ऊ र उनका दुई छोरीहरू गएर ओडारमा बसे In that cave only evil happens. अनि त्यो ओडारमा नै दुर्घटना भयो। If you would have run to the mountain, यदि ऊ पहाडतर्फ गएको भए these 2 daughters would not conceive through the father. अनि दुई छोरीहरू बुवाबाट गर्भवती हुने थिएनन् Now they dwell in the caves which they have chosen. अनि उनीहरूले छानेको ओडारमा उनीहरू बसेको कारण That way this evil happened in their life. त्यसै कारण उनीहरूको जीवनमा नराम्रो घटना घट्यो। Here we see, instead of dwelling in the mountain, these Amalekites, they are dwelling in the valleys. यहाँ हामी देख्छौँ त्यस पहाडमा बस्नुको सट्टा अमालेकीहरू बेसीमा बस्थे। Number 2, दोस्रो नम्बर they are delighting in the war. उनीहरू लडाई गर्न मन पराउँथे। Always want to fight with each other. उनीहरू सधैँ एकअर्कासँग झै झगडा गर्न खोज्थे। They are trying to find out to fight. उनीहरू चाहिँ झगडा गर्नको लागि उपाय खोज्थे। Third, तेस्रो these are the people that licks up. अनि यी मानिसहरू हुन् जसले चाट्दछन्। Yes, they licks up. उनीहरू त्यो पानी चाट्छन्। They won't spare anything. Not only pani, anything. They just licked it up. उनीहरू Washed out. जुनसुकै कुरालाई पनि चाटेर निमिट्याट्न पार्दछन्। Fourthly, चौथो they are the people those are snatch. अनि ती मानिसहरू हुन् जसले थुक्दछन्। They won't, if see any precious things in your life, तपाईको जीवनमा कुनै नै बहुमूल्य कुराहरू देखियो without भने your permission, they will come approach you. They will snatch it from your hands. तपाईको अनुमति बिनै तपाईका आएर त्यसलाई थुतेर लिन्छन्। Finally, अन्तमा they are the people that uses ill or evil. अनि ती व्यक्तिहरू हुन् जसले अरूको विरुद्धमा खराबी नराम्रो काम गर्छन्। Whereof God says, avoid the evil things. परमेश्वरको वचनले भन्दछ खराबीहरूदेखि अलग रह। Observe all the things, सबै कुराहरूलाई मान but only hold fast the good things. तर केवल असल कुराहरूलाई मात्र पक्रिराख। But these Amalekites, तर यी अमालेकीहरू they observe everything, उनीहरू सबै कुराहरू मान्दथे they take only the evil. तर उनीहरू केवल खराबी मात्र लिन्थे। Now, while you are hearing all these things, at हामीले सबै यी कुराहरू सुनिरहँदा least this one spirit must work in our life. कम्तीमा एउटा आत्माले हाम्रो जीवनको विरुद्धमा काम गरिरहेको Once again, let हुनसक्छ। me tell you, फेरि एकचोटि म भन्छु they are the people that's dwelling in the valleys. यी मानिसहरू बेसीहरूमा बस्ने मानिसहरू हुन्। They are delighting in the war. उनीहरू झै झगडा लडाई गर्न They are रुचाउँछन्। the people that licks up. उनीहरू सबै कुरा चाट्ने व्यक्ति हुन्। They are the people those are snatch. ती थुत्ने व्यक्तिहरू हुन्। They are the people that uses ill or evil. ती अरूहरूको विरुद्धमा खराबी गर्ने मानिसहरू हुन्। Praise be to God. परमेश्वरको नामको Let me प्रशंसा not होस्। take all the things. Let me take one thing which is related to us. अब हामीसँग सम्बन्धित एउटा कुरालाई हामी हेर्नेछौँ। Is Kathmandu is a valley or a mountain? काठमाडौँ बेसी हो कि पहाड हो? Valley. बेसी हो। Yes. Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's what we are going to meditate today. त्यही कुरा आज हामी ध्यान The गर्नेछौँ। spirit which work in the valleys. त्यस बेसीमा काम गर्ने आत्माहरू That means in the valley only they are dwelling. त्यो बेसीमा नै उनीहरू बस्दछन्। Which means in Kathmandu, the spirit of Amalekite is working mightily. जसको अर्थ काठमाडौँमा अमालेको आत्माले चाहिँ एकदम शक्तिशाली रूपमा काम गरिरहेको छ। Even when the father and mother are alive, the children are trying to snatch the property. बुवा आमा जिउँदै छँदै पनि छोराछोरीहरूले सम्पत्ति चाहिँ उनीहरूले हट्याउन खोज्छन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Recently I heard भर्खरै मैले a सुने person got married thrice. एउटा व्यक्तिको 3 चोटि विवाह भयो। In all these marriages, यी सबै विवाहहरूमा he just took the properties of that girl. उसले त्यो केटीको चाहिँ सम्पत्ति लियो। Now he's trying to get married for the 4th time. अब अहिले उसले चौथो पटक विवाह गर्न खोज्दैछ। People were snatched. मानिसहरूले यसरी थुकिरहेका Is it छन्। not true with us? के हामीसँग पनि यही भइरहेको It's छैन not र? true. Is it not applicable to this land? के यस देशमा यो कुरा लागू भइरहेको छैन र? Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today people are haunting or people are just addicted to this spirit. आजकल मानिसहरू यो आत्मामा उनीहरू एकदमै ग्रस्त भइसकेका छन्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Now, though we are in the valley, हामी बेसीमा बसे तापनि as the second thing, that's when they delight in the war. दोस्रो हामीले सुने उनीहरू युद्ध गर्न They are रुचाउँछन्। the people those that lick up, उनीहरू चाट्ने व्यक्तिहरू हुन् who snatches. जसले अरूको सामानहरू This थुक्छन्। all happens. Practically it happens. व्यवहारिक रूपमा यी कुराहरू भइरहेका छन्। Praise be to God. परमेश्वरको प्रशंसा Now, होस्। let me tell you, when this Amalekite come to us personally, अब यो अमालेकी व्यक्तिगत रूपमा हामी कहाँ कहिले आइपुग्छ त? what that Amalekite will do? त्यो अमालेकी आएर के गर्छ? Now we are all living in the valleys, okay? अहिले हामी सबैजना बेसीमा Now बसिरहेका the छौँ। spirit of Amalekite is coming अहिले against us. अमालेको आत्मा हाम्रो विरुद्धमा आइरहेको छ। Now read Judges chapter 6. अब न्यायकर्ता 6 अध्यायमा हामी हेरौँ। Judges chapter 6 verse 3 and 4. न्यायकर्ता 6 अध्यायको 3 र 4 पद।
अनि यस्तो भयो जब जब इस्रायलले बिउ छर्दथ्यो तब तब मिद्यानीहरू अमालेकीहरू र पूर्वका मानिसहरू आउँथे अनि उनीमाथि चढाइ गर्थे अनि तिनीहरूले उनीहरूको विरुद्ध छाउनी हाल्थे र गाजा सबै जमिनको उब्जनी नष्ट गरिदिन्थे अनि इस्रायलका निम्ति न कुनै खानेकुरा छोड्थे न कुनै भेडा गोरु वा गधा। And so it was when Israel had sown that the Midianites came up and the Amalekites and the children of the east, even they came up against them and they encamped against them and destroyed the increase of the earth till they come unto Gaza and left no sustenance for Israel, neither sheep nor ox nor ass. This is what the Amalekites will do. अनि यो कुरा चाहिँ अमालेकीहरूले गर्नेछन्। What they will do, उनीहरूले के they गर्नेछन्? encamped against them. उनीहरूको विरुद्धमा छाउनी हाल्दछन्। What does it mean? यसको अर्थ के हो? If suppose a person is surrounded by people, यदि कुनै व्यक्तिलाई धेरै मानिसहरूले घेरेको छ भने sometimes police used to say, कहिलेकाहीँ प्रहरीले भन्ने गर्छन् police used to say to the culprit, अनि प्रहरीले अपराधीलाई भन्ने गर्छ so and so mister, don't try to run away from this place because the entire police force is surrounded your house. यस ठाउँबाट तिमी भाग्ने प्रयास नगर्नु किनकि तिम्रो घरलाई वरिपरि चारैतिर प्रहरीले घेरा हालेको छ। Which means that person become helpless. जसको अर्थ त्यो व्यक्ति असहाय बन्छ। He was totally arrested. उसलाई पूर्ण रूपमा चाहिँ पक्राउ He गरिन्छ। cannot move here or there. ऊ यताउता हल्लन सक्दैन। The very first thing when this Amalekite came against us, जब अमालेकी हाम्रो विरुद्धमा आएर पहिलो गर्ने they काम encamped against them. तिनीहरूको विरुद्धमा छाउनी You हाल्दछ। cannot see any godly things in your life. तपाईले आफ्नो जीवनमा कुनै ईश्वरीय कुराहरू देख्न सक्नुहुन्न। Wherever you see, you will see only the enemies. जताततै तपाईले हेर्दा शत्रु मात्र देख्नुहुन्छ। And the first thing, they destroy the increase of the earth. सबभन्दा पहिलो कुरा उनीहरूले भूमिको उब्जनीलाई नष्ट गरे। Praise be to God. परमेश्वरको प्रशंसा What होस्। is this increase of the earth? पृथ्वीको उब्जनी भन्नाले के हो? This is the increase of the blessings through the word of God. परमेश्वरको वचनद्वारा आउने आशीषहरू। The book of James chapter 1 and verse 18. याकूब 1 अध्यायको 18 पदमा Of his own will beget us with the word of truth, that we should be kind of first fruits of his creatures. उहाँका सृष्टि गरिएका थोकहरूमा हामी एक प्रकारको पहिलो फल हौं भनेर उहाँले हामीलाई आफ्नै इच्छा अनुसार सत्यताको वचनद्वारा जन्माउनु भयो। Of his own will begat he us with the word of truth, that we should be a kind of first fruits of his creatures. Yes, together we are just keep on hearing the word of God. हो हामीले निरन्तर परमेश्वरको वचन सुन्दै आइरहेका The छौं। word of God, he begat us through the word of God. उहाँले हामीलाई वचनद्वारा नै जन्माउनु भयो And through that word became the first fruits. र त्यही वचनद्वारा हामी पहिलो फल बन्यौं। When the Amalekites will come, जब अमालेकीहरू आउनेछन् they will destroy the increase of the earth. उनीहरूले जमिनको उब्जनीलाई नष्ट गर्नेछन्। Praise be to God. परमेश्वरको प्रशंसा At होस्। his coming, you won't become a first fruit. अनि उहाँको आगमनमा तपाईं पहिलो फल बन्न सक्नुहुन्न। According to Romans chapter 8 and verse 23, रोमी 8 को 23 पद God अनुसार has given us a spirit of groaning, हामीलाई एउटा आर्तनाद गर्ने आत्मा दिएको छ। that because through that groaning only become the first fruits. त्यही आर्तनादबाट नै हामी पहिलो फल बन्छौं। Now these people will come totally destroy the increase. तर यी मानिसहरू आएर ती सम्पूर्ण उब्जनीलाई नष्ट गर्दछन्। You won't have the groaning spirit. तपाईसँग त्यो आर्तनाद गर्ने आत्मा हुँदैन। Praise be to God. परमेश्वरको प्रशंसा Always होस्। will have the murmuring spirit. सधैँ तपाईसँग गनगनको आत्मा हुन्छ। You will never sit in the presence of a groaning for the redemption of your body, तपाईको शरीरको उद्धारको निम्ति परमेश्वरको उपस्थितिमा तपाईं आर्तनाद गर्दै बस्नुहुन्न। because your increase is totally arrested or destroyed. किनकि तपाईको उब्जनी पूर्ण रूपमा नष्ट गरिएको छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। That's why you see the number of verses we hear. त्यसैकारण हामी जति पनि वचनहरू हामी सुन्दछौं, Do we have any transformation through that? के त्यसबाट हामीमा कुनै रूपान्तरण आएको छ? We keep on hearing, every week we are hearing. हरेक हप्ता नै हामी वचन सुन्छौं। What type of changes comes in our life? हाम्रो जीवनमा कस्तो प्रकारको बदलाव आएको छ? Because these people are encamped. किनकि यी मानिसहरूलाई छाउनी हालिएको छ। Now what will happen? अब के हुनेछ? The verse which we heard, जुन वचनहरू हामीले सुन्यौं, it fell on 3 different यो चाहिँ places. 3 विभिन्न स्थानहरूमा पर्यो। As Jesus mentioned in Gospel of Matthew chapter 13, जसरी येशूले मत्तीको सुसमाचार 13 अध्यायमा भन्नुभयो अनुसार verse 19 he said is the wayside. 19 पदमा उहाँले भन्नुहुन्छ बाटोको छेउमा। The wayside with the seeds are fall down. अनि जुन बाटोको छेउमा बिउहरू परे, The fowls of the air will come and pick it up. आकाशका चराचुरुङ्गीहरू आएर त्यसलाई Then खाइदिन्छ। you won't find anything. त्यहाँ हामी कुनै पनि चीज भेट्न उड्न You won't सक्दैनौँ। find that fruit
out of that seed. त्यस बिउबाट तपाईले कुनै फल पाउन सक्नुहुन्न। Secondly, दोस्रो verse 20, 20 पदमा it was in a stony place. त्यो चाहिँ ढुङ्गेनी जमिनमा पर्यो। When the seed was falling in that stony place, जब बिउ ढुङ्गेनी जमिनमा पर्यो, when it choked up with the other stones, जब त्यसलाई अरू ढुङ्गाहरूले निसासी दिए or Jesus, the cares of this world, अथवा यस संसारका फिक्रीहरूले, praise be to God, परमेश्वरको you प्रशंसा cannot होस्, bring forth fruit. तपाईले फल फलाउन सक्नुहुन्न। Verse 22, 22 पदमा it fell on the thorny place. त्यो चाहिँ काँडाहरूको जमिनमा पर्यो। So here also you won't get any fruit. So त्यहाँ पनि तपाईले कुनै फल पाउन when सक्नुहुन्न। the Amalekites come, जब अमालेकीहरू आउँछन्, you may not sit in the presence of continually 1 hour, you may just listening to the word of God. तपाईको परमेश्वरको उपस्थितिमा बसेर निरन्तर 1 घण्टा परमेश्वरको वचन सुन्नु होला। But when you read in Luke, Gospel of Luke chapter 8 and verse 18, जब हामी लुकाको सुसमाचार 8 अध्यायको 18 पदमा पढ्छौं, Luke 8:18, लुका 8 को 18, यसकारण होशियार हो, तिमीहरू कसरी सुन्दछौ। enough. Take heed therefore how ye hear. How ye hear, take heed. तिमीहरू कसरी सुन्छौ होशियार रहो। While you are hearing the word of God, हामी परमेश्वरको वचन सुनिरहँदा is it fallen in the stony place or in a thorny place? यो ढुङ्गेनी जमिनमा परिरहेको छ कि काँडा भएको ठाउँमा। These are all, it denotes how the status of our heart. यसले हाम्रो हृदयको अवस्थालाई जनाउँदछ। Sometimes our heart became like a wayside, कहिलेकाहीँ हाम्रो हृदय बाटोको छेउ जस्तो बन्न which means सक्छ, wavering mind. जसको अर्थ यताउता भौतारिएको मन। We'll sit in the presence of God, we'll listen that. हामी परमेश्वरको उपस्थितिमा बस्छौं, त्यो कुरा सुन्छौं। For example, in the school, उदाहरणको लागि विद्यालयमा when the algebra class is going on, जब अल्जेब्राको कक्षा भइरहँदा everything will go up. सबै कुरा माथिबाट But जान्छ। you look at the blackboard only. हामी केवल ब्ल्याकबोर्डमा I'm हेरिरहन्छौं। sorry, I'm not telling about you, I'm talking about myself. मैले तपाईको बारेमा भनेको होइन, मेरो आफ्नै बारेमा I'm just बताइरहेको looking छु। at the board and the face of the teacher only. अनि म चाहिँ ब्ल्याकबोर्ड हेर्छु र शिक्षकको अनुहार, But nothing will go inside. कुनै पनि कुरा मेरो मनभित्र पस्दैन। Everything will go bypass. सबै मेरो शिर माथिबाट भएर जान्छ। When teacher said, understand? जब शिक्षकले बुझ्यो भनेर सोध्दा Understand, we all बुझे बुझे understood. बुझे भन्छौं। Praise be to God. परमेश्वरको The same प्रशंसा thing होस्। happened in the spiritual life. त्यही कुरा आत्मिक जीवनमा पनि You are हुन्छ। sitting and listening, तपाई बसेर सुनिरहनु भएको छ, where that word is falling on. तर त्यो वचन कहाँ परिरहेको छ? Praise be to God. परमेश्वरको प्रशंसा So होस्। take heed how you hear the word of God. तर परमेश्वरको वचन तपाई कसरी सुन्नुहुन्छ त्यसमा ध्यान दिनुहोस्। Praise be to God. परमेश्वरको प्रशंसा होस्। First they will destroy the increase of the earth. सबभन्दा पहिले उनीहरूले जमिनको उब्जनीलाई नष्ट You can गर्दछन्। come and sit here, but he will never allow you to be increased. तपाई यहाँ आएर बस्न त बस्नुहुन्छ, तर तपाईलाई उहाँ उसले बढ्न I mean दिँदैन to say that he will never allow you to be fruitful. र उसले तपाईलाई कहिले पनि फल्दो फुल्दो बन्न दिँदैन। Next thing, अर्को कुरा, in chapter 6 verse 3 of Judges we read, न्यायकर्ता 6 को 3 पदमा sorry, हामी 4th verse, चौथो पदमा, till thou come unto Gaza. उनीहरू गाजासम्म नपुगुन्जेलसम्म First you will become unfruitful. पहिला चाहिँ हामी निष्फल बन्छौं। Praise be to God. परमेश्वरको प्रशंसा हो। Now he will try to bring you to Gaza. अब उसले हामीलाई गाजासम्म ल्याउन खोज्छ। I am talking about the spirit of Amalekites. अहिले मैले अमालेकीको आत्माको बारेमा बताउँदैछु। What this Gaza speaks. यस गाजाले के बताउँछ? When you read in Acts of Apostles chapter 8 and verse 26, जब हामी प्रेरितको कर्म 8 अध्यायको 26 पद it पढ्दैछौं, speaks about the desert experience. यसले चाहिँ एउटा मरुभूमिको अनुभवलाई The बताउँदछ। time is short, let me go fast. समय छोटो Whenever छ। it is needed, let's read the verse. आवश्यकता परेको बेलामा हामी पद पढ्नेछौं। Acts chapter 8 verse 26. प्रेरित 8 को 26 पद, Gaza speaks of a desert. गाजाले एउटा मरुभूमिलाई बताउँदछ। Till thou come into Gaza. तिमी गाजामा नआउन्जेलसम्म Now you become unfruitful. अहिले तपाई निष्फल भइसक्नु भयो। You're coming to the meeting, but there's no fruit in your life. तपाई सेवामा आउनुहुन्छ, तर तपाईको जीवनमा कुनै फल छैन। Galatians chapter 5 verse 22 we read about the 9 types of fruits. अनि गलाती 5 को 22 मा हामी 9 प्रकारका फलहरूको विषयमा पढ्न All these सक्छौं। fruits are speaking about our character, nature. यी सबै फलहरूले हाम्रो स्वभाव चरित्रलाई दर्शाउँछ। When you fail to bring out this fruit, जब हामी यस फल फलाउन चाहिँ असफल हुन्छौं, next they will try to bring you to Gaza, तब अर्को उसले हामीलाई गाजामा ल्याउन खोज्छ। or they will try to bring your life into desert. उसले हाम्रो जीवनलाई मरुभूमि बनाउन खोज्छ। You should not be flourished or a fertile land. तपाई चाहिँ एउटा राम्रो जमिनमा तपाईको उब्जाउ नहोस् He भनेर will try to make your life more and more like a desert or wilderness. उसले तपाईलाई अझै धेरै मरुभूमि र उजाड बनाउन खोज्छ। Do you know whose spirit, whose working is this? यो काम कसको तपाईलाई थाहा छ? This is the work of the Lucifer. यो चाहिँ लुसिफरको काम हो। Praise be to God. परमेश्वरको When he प्रशंसा was होस्। fallen from the heaven, जब ऊ स्वर्गबाट पतित भयो, he was cut off because of the pride. उसको घमण्डको कारणले गर्दा उसलाई खसालियो। When he fallen to the ground, जब ऊ जमिनमा खस्यो, you know what he is doing now? तपाईलाई थाहा छ उसले अहिले के Read गर्दैछ? Isaiah chapter 14 यसै या 14 अध्यायमा and verse 17. 17 पद पढिदिनुहोस्।
जसले संसारलाई उजाड स्थान जस्तै बनायो, Enough. that made the world as a wilderness, That made world as a wilderness. जसले संसारलाई उजाड स्थान He बनायो, will make your dwelling place as a wilderness. उसले तपाईको वासस्थानलाई उजाड बनाइदिन्छ, He will make your family as a उसले wilderness. तपाईको परिवारलाई उजाड बनाइदिन्छ। You have everything on this earth. तपाईसँग यस पृथ्वीमा सबै थोक छ, You have sufficient bank balance. तपाईसँग प्रशस्त ब्याङ्क ब्यालेन्स You have छ, sufficient wealth and properties. तपाईसँग प्रशस्त धन सम्पत्ति छ, But still your life seems to be like a desert. तर अझै पनि तपाईको जीवन हेर्दा उजाड हुन्छ। Why? किन? Because this Amalekite came in your life. किनकि अमालेकी तपाईको जीवनमा आयो। Praise be to God. परमेश्वरको It's प्रशंसा not होस्। today. Since the day he fallen down to this earth, since that day till now, he's doing that work. जुन दिनदेखि ऊ यस पृथ्वीमा खसेर आयो त्यो दिनदेखि आजसम्म उसले काम गर्दै आइरहेको छ। You know, I think last in November we were supposed to go for the youth camp. गएको नोभेम्बरमा हामीमा यो युवा सम्मेलनमा जानुपर्ने थियो, Due to some situations, the train was not there. We returned back. अनि त्यहाँ ट्रेन नभएको कारण अरू अवस्थाको कारण हामी फर्केर So आयौँ। we were all when we were waiting at Siliguri Faith Home. जब हामी सिलिगुडी फेथममा पर्खिरहेका थियौँ, We had a bad news from Benny Faith Home. बेनी फेथमबाट हामीलाई एउटा दुःखको समाचार 16 आयो। or 17 years old girl, she suicide. अनि 17 One वर्ष of a believer's daughter. हाम्रो एकजना सेवकको छोरी लगभग 16-17 वर्षकोले आत्महत्या गरे। And when I heard about that girl, जब मैले त्यो केटीको they बारेमा said सुने, she's a good spiritual girl, ऊ चाहिँ एकदमै राम्रो आत्मिकी केटी थियो, spirit-filled girl. आत्माले भरिएको केटी, She was the Sunday school, ऊ चाहिँ सन्डे स्कुलमा थियो, completed her studies in the Sunday school. उसले सन्डे स्कुलबाटै आफ्नो शिक्षा पुरा गर्यो। How come that person make it? उसले त्यो व्यक्तिले त्यो कसरी गर्यो? Praise be to God. परमेश्वरको It प्रशंसा is the होस्। spirit of Amalekite. यो नै अमालेकीको आत्मा हो, They'll make the life into desert. उसले जीवनलाई एकदम उजाड बनाइदिन्छ। So brothers, I'm telling you one advice. कारण दाजुभाइ दिदीबहिनी म तपाईँलाई एउटा सल्लाह दिन्छु, When you're discouraged, जब जब तपाईँ निराश बन्नुहुन्छ, what do you think? Will God make you to discourage? कि परमेश्वरले तपाईँलाई निराश बनाउनु भएको हो र? God will never make us discouraged. परमेश्वरले हामीलाई कहिले पनि निराश In बनाउनुहुन्न। the book of Isaiah chapter 40 when we read, जब हामी यशायाको पुस्तक 40 अध्यायमा पढ्छौँ, he gives strength to the faint, the word of God says. उहाँले हरेस खाएकाहरूलाई सामर्थ्य बल दिनुहुन्छ भनेर परमेश्वरले भन्नुहुन्छ। If it is so, how he will make the soul to be fainted? यदि यसो हो भने उहाँले कुनै पनि प्राणलाई कसरी हरेस खान दिनुहुन्छ र? Nowadays, many people are discouraging. आजकल धेरै मानिसहरू निराश भइरहेका छन्। In 40 verse 29, Isaiah chapter 40 verse 29, यशाया 40 को 29 पदमा he giveth power to the faint, उहाँले हरेस खाएकाहरूलाई शक्ति दिनुहुन्छ and to them that have no might, he increaseth strength. र बलहीनहरूलाई उहाँले बल बढाइदिनुहुन्छ। Which means my God, our God will never make us to discourage. अथवा मेरो परमेश्वर हाम्रो परमेश्वरले हामीलाई कहिले निराश बनाउनुहुन्न। If at all I or you are यदि discouraging, म अथवा तपाईँ निराश छौँ भने it's not because of God, यो परमेश्वरको कारणले होइन, because God is a God who gives us strength, increases the strength. किनकि परमेश्वरले त हाम्रो बल अझै बढाइदिनुहुन्छ। Praise be to God. परमेश्वरको प्रशंसा But होस्। when you give room for the discouragement, तर जब हामी निराशालाई स्थान दिन्छौँ, gradually he will take you to Gaza. बिस्तारै त्यो अमालेकीले हामीलाई गाजामा लैजान्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। When you hear about the Gaza, you must come to know another thing also. हामीले गाजाको बारेमा सुन्दा अर्को कुरा पनि हामीलाई थाहा हुनुपर्छ। Till he bring you to Gaza, उसले तपाईँलाई गाजामा he नल्याउन्जेलसम्म won't keep quiet. ऊ चुप लागेर बस्दैन। That's why sometimes when we come into the discouragement, त्यसकारण कहिलेकाहीँ हामी निराशामा पर्दा it will take 3 or 4 days to get cured. त्यसबाट हामीलाई निकाउन 3-4 दिन लाग्छ। After 3 days only we will come to normal. 3 दिनपछि मात्र हामी सामान्य बन्छौँ। That means I make my God as an important God. त्यसको अर्थ मैले मेरो परमेश्वरलाई चाहिँ शक्ति नभएको परमेश्वर बनाएँ। Praise be to God. परमेश्वरको But he प्रशंसा only होस्। said, I'll give power to the faint. उहाँले यहाँ भन्नुभएको छ कि हरेस खाएकाहरूलाई म शक्ति दिन्छु। I do not believe my God and his power. मैले परमेश्वर र उहाँको शक्तिमा विश्वास नगरेको कारण I allow and compromise with the spirit of Amalekite and make my life like desert. र मैले अमालेकीको आत्मासँग चाहिँ सम्झौता गरेर आफ्नो जीवनलाई उजाड बनाइरहेको छु। Praise be to God. परमेश्वरको प्रशंसा होस्। You know, Samson also was brought into the Gaza. तपाईलाई थाहा छ सिम्सनलाई पनि यो गाजामा ल्याइएको थियो। It was not so easy for Samson to bring Samson to this place. सिम्सनलाई यस स्थानसम्म ल्याउन सजिलो थिएन। He was a single man army ऊ चाहिँ एक मानिस योद्धा थियो, who could tear the line like a sheep. ऊ जसले चाहिँ सिंहलाई एउटा भेडालाई जस्तै चातिदिन्थ्यो। Praise be to God. परमेश्वरको प्रशंसा It होस्। was a one-man army ऊ चाहिँ एउटा मानिस योद्धा सदर थियो, 300 foxes at a time जसले चाहिँ 300 वटा स्यालहरूलाई पक्रेको थियो and tie the tails with fire. र त्यसको पुच्छरमा आगो लगाइदिएको थियो। Can you hold one fox? के तपाईले एउटा स्याललाई पक्रन सक्नुहुन्छ? But he was a man, mighty man, who was able to catch 300 foxes. तर ऊ यति शक्तिशाली थियो कि 300 वटा फ्याउराहरूलाई पनि एकैसाथ पक्रियो। Praise be to God. परमेश्वरको प्रशंसा So to होस्। bring this person to Gaza, यस व्यक्तिलाई गाजामा ल्याउन it's not so easy as we think. हामीले सोचे जस्तो
त्यति सजिलो थिएन। But how did they brought him to this Gaza? तर तिनीहरूले उसलाई गाजामा कसरी ल्याए? When you read in Judges chapter 16 verse 21, जब हामी न्यायकर्ता 16 को 21 पदमा पढ्दछौँ, तब फलिस्तीहरूले तिनलाई पक्रे, तिनका आँखाहरू घोचेर निकालिदिए र तिनलाई तल गाजामा लगे अनि तिनलाई पित्तलका नेलहरूले बाँधे अनि झ्यालखानामा तिनी जातो पिन्दै praise be गए। to God. परमेश्वरको प्रशंसा होस्। The Gaza is the city, the main city of Philistines. अनि गाजा चाहिँ फलिस्तीको एउटा प्रमुख शहर थियो। Now he was brought to that place. अब यो उसलाई त्यस स्थानमा ल्याइयो। How did they bring them? Bring him. उसलाई त्यहाँ कसरी ल्यायो? Praise be to God. परमेश्वरको प्रशंसा होस्। They plucked their eyes also. तिनको आँखा निकालिदिए। Oh Samson, you become so weak. अनि सैमसन तिमी कसरी यति दुर्बल बन्यौ? Was it that easy that to remove your eyes? उस तिम्रो आँखा निकाल्न त्यति सजिलो थियो र? If you ask Samson, he will tell. यदि हामीले सामसनलाई सोध्यो भने उसले भन्नेछ। The 19th verse it is written. 19 पदमा यस्तो लेखिएको छ। When his head was shaved and the 7 locks were shaved. अनि जब उसको शिर खौरियो, 7 वटा लट्टा खौरियो, 19th verse we read. 19 पदमा हामी पढ्छौँ। When it was shaved, जब त्यसलाई खौरियो, he became an ordinary man. ऊ चाहिँ एउटा साधारण व्यक्ति बन्यो। The strength of God departed from him. परमेश्वरको बल ऊबाट हटेर गयो। Praise be to God. परमेश्वरको प्रशंसा Now it होस्। was easy for these people, Amalekite, to bring that person to अब Gaza. अमालेकीहरूलाई यस व्यक्तिलाई गाजामा ल्याउन सजिलो The भयो। day you and I, when we live or when we forsake the power of God, the strength of God, जुन दिन तपाईँ र मैले परमेश्वरको शक्तिलाई हामी छोड्दछौँ, त्याग्दछौँ, when we lose that power of God, जब हामी परमेश्वरको बललाई as गुमाउँछौँ, long as the locks were on his head, he उसको शिरमा त्यस लट्टा रहन्जेलसम्म was so safe. ऊ चाहिँ एकदम सुरक्षित थियो। He was firm in his determination. ऊ आफ्नो अठोटमा एकदम संकल्प He दृढ थियो he उसको। was firm in his calling. ऊ आफ्नो बोलावटमा दृढ थियो। He was firm in his consecration. उसको समर्पणमा ऊ दृढ थियो। Nobody could move him. कसैले पनि उसलाई डगमगाउन सकेको None थिएन। of the things on this earth will move him. यस पृथ्वीका कुनै चीज उसलाई हल्लाउन सक्दैन थियो। The day when he allowed that locks to be shaved, तर जुन दिन उसको त्यो शिरको लट्टाहरू खौरियो, more than a razor, त्यो ब्लेडले भन्दा पनि बढी she need that bosom of Delilah to remove the lock. अनि त्यो उसको त्यस लट्टा खौर्नको निम्ति चाहिँ दलिलाको काख चाहिएको थियो। Praise be to God. परमेश्वरको The प्रशंसा होस्। bosom of this woman or the harlot or this Delilah is more powerful than that razor. त्यो स्त्री त्यो वेश्या त्यो दलिलाको काख चाहिँ त्यस ब्लेड भन्दा पनि बढी शक्तिशाली थियो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Brother, sister, दाजुभाइ दिदीबहिनीहरू, we are all coming to Christ. हामी सबैजना ख्रीष्टमा बोलाएका छौँ। Many times we have taken so many decisions. धेरै पटक हामीले धेरै निर्णयहरू गरेका छौँ। Many times we had determined not to go like that. धेरै पटक हामी यो गर्दिन त्यहाँ जान्न भन्ने अठोट गरेका छौँ। How many times we break it? तर हामी कति पटक त्यसलाई तोड्छौँ? Are we faithful in the determination of the consecration what we have made? के हामीले गरेका निर्णयहरू संकल्पहरूमा हामी दृढ छौँ? Praise be to God. परमेश्वरको As प्रशंसा we are होस्। not faithful, हामी विश्वास नभएको for कारण the Amalekite is very easy to remove or to shave it. तब अमालिकलाई चाहिँ त्यो हटाउन खौरन एकदम सजिलो भयो। Now in verse 20 it is written, अब 20 पदमा यस्तो उल्लेख छ। read 16:20 of 16 को 20 Judges. पद, न्यायकर्ता 16 को 20 पद पढिदिनुहोस्। अनि त्यस्तै भने सिम्सोन फलिस्तीहरू तपाईँमाथि आइलागे अनि आफ्नो निन्द्राबाट बिउझेर तिनले भने म अरू बेला जस्तै हुने निस्कने छु र तिनीहरूलाई टकटकाएर मुक्त हुने छु, तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहै भएन। And she said, "The Philistines be upon thee, Samson." And he awoke out of his sleep and said, "I will go out as at other times before and shake myself." And he wist not that the Lord was departed from him. Praise be to God. परमेश्वरको प्रशंसा होस्। He wished not that the Lord was departed from him. तर परमप्रभु तिनीबाट गइसक्नु भएको तिनलाई थाहा थिएन। Power has gone. शक्ति गइसक्यो। It's very easy. एकदम सजिलो छ यो। Like for example, उदाहरणको लागि it's like a plastic bag. यो प्लास्टिकको ब्याग हो। I'm filling it with the water. मैले यसलाई पानी भरेको छु I tied up the mouth र मैले त्यसको मुखलाई बाँधे and take a small pin. र सानो पिनले Just imagine, so 1 liter of water is inside that bag. अब तपाईँ कल्पना गर्नुहोस् यो पानीको थैलो भित्र 1 लिटर पानी छ। When I get angry upon him, जब ऊ माथि रिसाउँछु take the pin, त्यो पिन लिनुहोस् just pinch that pocket. Only one. र त्यस झोलामा चाहिँ घोचिदिनुहोस्। Just very little water will come out of that thing. त्यसबाट सानो थोपा पानी Again, I बाहिर got निस्किन्छ। bitterness against somebody else. कसैको विरुद्धमा ममा कुनै तिक्तता छ भने, I'm striving with somebody else. कसैसँग म झगडा गरिरहेको छु भने, I have grudges and murmuring within me. म भित्र एउटा गनगन हुन्छ। All this time, take the
pin and just pinch. त्यो बेलामा तपाईँले पिन लिएर त्यसलाई घोचिदिनुहोस्। Now out of the many places, many holes, the water is coming out. अब धेरै पाल परेर त्यहाँ पानी बाहिर निस्कन्छ। After 1 hour, what will happen? 1 घण्टापछि के हुन्छ? All the waters will drain out. सबै पानी बाहिर निस्कन्छ। Praise be to God. परमेश्वरको प्रशंसा होस्। This is what happened in my life and in your life. यही कुरा तपाईँको र मेरो जीवनमा भयो। Praise be to God. परमेश्वरको प्रशंसा We are होस्। just losing the power. हामीले त्यो शक्ति गुमाइरहन्छौँ। We do not know how to maintain, how to be steadfast in determination. अनि जुन हामीले गरेको संकल्पमा कसरी दृढ भइरहने हामीलाई थाहा हुन्न। Book of Jeremiah, we read about a particular family. यिर्मयाहको पुस्तकमा हामी एउटा परिवारको विषयमा The name देख्छौँ। of the family is called Rechab. त्यस परिवारको नाम चाहिँ रेकाब। Praise be to God. परमेश्वरको प्रशंसा They होस्। were very firm not to drink wine. अनि मद्य नपिउनको निम्ति उनीहरूले एकदम दृढ संकल्प गरे। And when the prophet asked, why you are not drinking? जब अगमवक्ताले सोधे तिमीहरू किन पिउँदैनौ? Because our father said not to drink. किनकि हाम्रो पिताले हामीलाई नखानु नपिउनु भन्नुभएको Now your छ। father is no more. अब अहिले तिम्रो बुवा त्यहाँ छैन। You can drink. तिमीले पिउन सक्छौ। No, what the fathers taught us, we will keep it till our death. हाम्रो बुवाले हामीलाई जे सिकाउनु भएको छ त्यो मृत्युसम्म हामी पालना गर्छौँ। They were very firm in the teachings of their father. उनीहरूको बुवाको शिक्षामा उनीहरू दृढ भइरहे। Brothers, are we steadfast in our consecration? दाजुभाइ दिदीबहिनीहरू के हामी हाम्रो समर्पणमा दृढ छौँ? That is the reason many of the times we are losing our strength. त्यसै कारण धेरै पटक हामी आफ्नो बल गुमाउँछौँ। Now as we become weak, जसरी हामी दुर्बल बन्छौँ, the Amalekites they came and take us to Gaza. यो अमालेकी आएर हामीलाई घाँसामा लैजान्छ। They put out our eyes. उसले हाम्रो आँखा निकालिदिन्छ। You lost the vision. उसले हामीले दर्शन गुमाउँछौँ। They'll bound you with the fetters and chains. अनि साङ्लाहरूले उनीहरूले हामीलाई बाँध्दछन्। What this fetters and chains speaks? यो साङ्लाहरूले के बताउँदछ त? When you read in 2 Corinthians chapter 7 and verse 1. जब हामी दोस्रो कोरिन्थी 7 को 1 पदमा पढ्छौँ, 2 Corinthians 7:1. दोस्रो कोरिन्थी 7 को 1, यसकारण प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले परमेश्वरको डरमा पवित्रता सिद्ध पार्दै शरीर र आत्माको सबै मैलाबाट आफूलाई शुद्ध पारौँ। Having therefore these promises, dearly beloved, let us cleanse ourselves from all filthiness of the flesh and spirit, perfecting holiness in the fear of This God. fetterness speaks of the filthiness in the flesh. यो साङ्लाहरूले शरीरमा भएका मैलाहरूलाई बताउँदछ। Praise be to God. परमेश्वरको When you प्रशंसा होस्। come to Gaza, जब हामी गाजामा आउँछौँ, for Amalekite it is easy to pluck your eyes. तब अमालेकीले तपाईँको आँखा निकाल्न एकदम सजिलो When हुन्छ। you lose your vision about the Christian life, तब हामीले ईसाई जीवनको त्यस दर्शनलाई गुमाउँछौँ। now it is easy for the enemy to bind you with the fetters and अब chains. शत्रुले तपाईँलाई सजिलै त्यस नेल र साङ्लाहरूले चाहिँ बाँध्न सक्छ। Now you become a carnally person. अब तपाईँ एउटा साधारण व्यक्ति बन्नुहुन्छ। The fear of God. तपाईँसँग परमेश्वरको भय हुँदैन। You cannot perfect the holiness in your life. तपाईँले आफ्नो जीवनमा सिद्धतालाई हासिल गर्न सक्नुहुन्न। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Till thou come to Gaza, that's what the word of God says. त्यहाँ परमेश्वरको वचनले भन्दछ ऊ गाजामा नपुग्नु। Brother, sister, if any amount of money you get also, don't go to Gaza. तपाईँले जतिसुकै रुपियाँ पैसा पाए पनि गाजा नजानुहोस्। Then you will become a showpiece to many people. तब तपाईँ अरू धेरैको लागि चाहिँ एउटा नमुना पात्र बन्नुहुनेछ। Praise be to God. परमेश्वरको प्रशंसा The होस्। man who needs to rule over those people or to subdue those people, जसले यी मानिसहरूलाई आफ्नो बसमा पार्ने गर्दथ्यो, now he's grinding. अहिले ऊ जाँतो पिटिरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा He होस्। became a prey unto them. ऊ शिकार बनिरहेको छ। Praise be to God. परमेश्वरको प्रशंसा Oh होस्। Samson, you are a consecrated person. सिमसन तिमी एउटा समर्पित व्यक्ति You हो। are grinding now. अहिले तिमी किन त्यस What he will जाँतो say? पिटिरहेको छौ? उसले के भन्छ? What he will say? उसले के भन्ने छ? Oh, I'm very sorry, I lost my consecration. मलाई एकदम दुःख लागेको छ, मैले आफ्नो समर्पण गुमाएँ। I only give room. म आफैले नै त्यो हुन दिएँ। That's why I lost two of my eyes. त्यसैले मैले मेरो दुईटा आँखा गुमाएँ। So my beloved brother, sister, he will say, don't go to Gaza. त्यसकारण मेरो प्रिय दाजुभाइहरूले भन्नेछन् कि गाजामा नजाऊ। Don't allow this Amalekite to enter in your यो life. अमालेकीहरूलाई तपाईँको जीवनमा आउने अनुमति नदिनुहोस्। What the third thing it is written in Judges 6:4. न्यायकर्ता 6:4 मा अर्को तेस्रो कुरा के When लेखेको this छ? Amalekite came and left no sustenance for Israel. यो अमालेकीहरू आएर इजरायलको निम्ति कुनै पनि खानेकुरा बाँकी छोडेनन्। What is the food of the Christians? इसाईहरूको खानेकुरा के हो? For the people of God, God kept manna in the wilderness. परमेश्वरका जनहरूको निम्ति मरुभूमिमा परमेश्वरले मन्ना राखिदिनु भएको थियो। But they were not satisfied with that. तर उनीहरू मन्नाबाट तृप्त भएनन्। God is giving us everyday manna. परमेश्वरले हरेक दिन हामीलाई मन्ना दिनुहुन्छ। Manna is the word of God. मन्ना परमेश्वरको वचन हो। Manna is the will of God. मन्ना परमेश्वरको इच्छा हो। John the Gospel chapter 4 verse 34. योहन्नाको सुसमाचार 4 अध्यायको 34 पदमा Doing the will of God is my food. परमेश्वरको इच्छा पूरा गर्नु नै मेरो भोजन हो। Jesus said that is my meat. यसैले भन्नुभयो त्यो नै मेरो भोजन हो। Praise be to God. परमेश्वरको But when प्रशंसा the होस्। Amalekites came in your life, तर जब यो अमालेकी तपाईँको जीवनमा they will आउँछ, never leave none of the sustenance in your life. तिनीहरूले तपाईँको जीवनमा कुनै पनि
पनि खानेकुरा छोड्दैन You will become hungry. तपाई भोकाउनु हुनेछ Praise be to God. परमेश्वरको प्रशंसा होस् Now what type of food we have to take? अहिले हामीले कस्तो खानेकुरा खानुपर्छ त Book of Job chapter 23 अय्युबको पुस्तक 23 अध्याय verse 12. 12 पद There he said, I esteem the word of his mouth more than necessary food. अनि आवश्यक पर्ने भोजन भन्दा म उहाँको मुखको वचनलाई बढीको सम्झन्छु Yes, he esteemed the word of God more than the food. खानेकुरा भन्दा उनले परमेश्वरको वचनलाई बढी महत्त्व दिए Today, how many of you read the Bible before you come for the meeting? तपाईहरु आज सेवामा आउनुभन्दा पहिले कति जनाले बाइबल पढ्नुभयो Don't lift up your hands. हात उठाउनुहोस् Because very few hands will raise. किनकि Up. थोरै मात्र हात उठ्ने छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Sometimes I look unto the people I used to think कहिलेकाहीँ मानिसलाई हेरेर म सोच्ने गर्छु they come with a bedroom dress to the presence of God. उनीहरू शुद्ध खिरी लाएको लुगा लगाएरै परमेश्वरको उपस्थितिमा आउँछन् Normally, the jogging and the running people they used to wear the track suit अनि प्राय जुन दौडिने मानिसहरू जगिङ गर्नेहरूले ट्र्याक सुट लाउँछन् and they used to wear the T-shirt while they are jogging. र उनीहरू जगिङ दौडिरहँदाखेरि टी सर्ट People लगाएर are coming दौडिन्छ to the presence of in that same dress. तर हामी परमेश्वरको उपस्थितिमा त्यही लुगा लाएर आउँछौँ Praise be to God. परमेश्वरको प्रशंसा I don't होस् know why they are doing like this. उहाँले यसो किन गर्नुहुन्छ मलाई But I थाहा have छैन never seen any one of you come for any reception with the track suit. तर तपाईहरु कोही पनि विवाह भोजको समारोहमा चाहिँ ट्र्याक सुट लाएर आएको मात्रै किन Oh, what a different butterflies. तपाईहरु कति भिन्न प्रकारको पुतली हुनुहुन्छ During that time, we should see all the believers. त्यही बेला हामीले हाम्रो विश्वासीलाई हेर्नुपर्छ That is the time we can see how length they have their hair. त्यही बेला हामी देख्छौँ उहाँको कपाल कति लामो छ What type of butterflies are flying in the receptions. कस्तो प्रकारको जुन पुतलीहरू त्यहाँ चाहिँ भोजमा हुन्छन् Praise be to God. परमेश्वरको प्रशंसा होस् Today, people do not have time to read the Bible. आज मानिसहरूसँग बाइबल पढ्ने समय छैन Remember, the Amalekite is working in your family. याद गर्नुहोस् मालिकले तपाईको परिवारमा काम The गरिरहेको छ family which do not praise God in the morning and reading the Bible. जुन परिवारले सबैले बिहान परमेश्वरलाई प्रशंसा चढाउँदैन बाइबल पढ्दैन I'm sorry to say, but this is the truth. भन्नमा दुःख लाग्छ तर यो सत्य हो You are giving room for this Amalekite to work in your family. तपाईँले आफ्नो परिवारमा यस अमालिकलाई काम गर्ने स्थान दिइरहनु भएको छ Look unto Jeremiah. यिर्मियालाई हेर्नुहोस् In the book of Jeremiah chapter 15 and verse 16, यिर्मिया 15 को 16 पदमा what he said, उनले के भने तपाईका वचनहरू फेला परे र मैले तिनलाई खाएँ Thy words were found, and I did eat them. when I found the word, I eat them like food. मैले तपाईका वचनहरू पाउँदा त्यसलाई खाएँ Yes, brothers, this word of God is a meat unto हो us. दाजुभाइ दिदीबहिनी यो वचन हाम्रो निम्ति खानेकुरा हो Praise be to God. परमेश्वरको प्रशंसा But हो when the Amalekites come, तर जब यो अमालिकी आउँछ they've left no sustenance to you. तिनीहरूले तपाईँलाई कुनै पनि खानेकुरा बाँकी You'll छोड्दैन become zero, you'll become weak. हामी दुर्बल बन्छौँ कमजोर बन्छौँ Praise be to God. परमेश्वरको प्रशंसा होस् Fourthly, चौथो they will not leave sheep, ox, or ass. तिनीहरूले कुनै भेडा गोरु र गधा पनि बाँकी छोड्दैन It's an extreme experience. यो चाहिँ एकदमै असह्य जुन अनुभव Where you could find the sheep, हामीले यस भेडा कहाँ पाउँछौँ you always found in the flock. त्यसलाई हामी जहिले पनि बगालमा भेटाउँछौँ It's a humble creature. त्यो चाहिँ एकदमै नम्र प्राणी हो Praise be to God. परमेश्वरको They प्रशंसा will होस् take the sheep also. तिनीहरूले त्यो भेडा पनि लिन्छन् Two things you will lose. तपाईँले दुई कुरा गुमाउनुहुन्छ Flock, which means the fellowship. एउटा चाहिँ बगाल जसको अर्थ संगति हो You won't have any taste to come to the presence of God. तपाईँलाई परमेश्वरको उपस्थितिमा आउने कुनै चाहना हुँदैन Praise be to God. परमेश्वरको प्रशंसा होस् Secondly, दोस्रो you will lose that humbleness in your life. तपाईँले आफ्नो जीवनमा त्यो नम्रपना गुमाउनुहुनेछ Now, out of the flock, अब बगाल बाहिर like a wandering bird, एउटा भौतारी रहेको चरा जस्तै without humbleness, एउटा नम्रता बिना the proud and haughty person, एउटा घमण्डी र हठी व्यक्तिको रूपमा where you will end up your life? तपाईँले आफ्नो जीवनको अन्त In गर्नुहुनेछ Zion or Jerusalem? जीवनको यरुशलेममा Hell. You will end up your life in hell. तपाईँ आफ्नो जीवन नरकमा अन्त गर्नुहुनेछ Praise be to God. परमेश्वरको प्रशंसा होस् So God wants to preserve you from that hellfire. परमेश्वरले तपाईँलाई त्यस नरकको आगोबाट बचाउन चाहनुहुन्छ Purposely, willingly, you are giving room for the Amalekite to enter in your life, and you are making end up your life in hellfire. तर जानी जानी हामी अमालिकलाई हाम्रो जीवनमा आउन दिन्छौँ र आफ्नो जीवनलाई नरकको आगोमा अन्त गर्दैछौँ Secondly, he will take the ox from you. दोस्रो उसले तपाईँबाट गोरु खोसेर लान्छ What that ox speaks? गोरुले के बताउँछ Ox speaks the suffering mind. गोरुले चाहिँ एउटा जुन दुःख गर्ने मनलाई बताउँछ Suffering mind. दुःख सहने मन Now we have a good time to suffer in our body. अहिले हाम्रो शरीरमा दुःख सहने सही समय छ Come to faith every day, you will have the cleaning works. हरेक दिन फेतमा आउनुहोस् तपाईँले सरसफाइको काम पाउनुहुनेछ Praise be to God. परमेश्वरको प्रशंसा होस् There are some Pharisees. त्यहाँ केही फरिसीहरू थिए You just go to a house and read Matthew chapter 23. मत्तीको सुसमाचार 23 अध्याय घरमा गएर पढ्नुहोस् You know, if they have itching on their back, उनीहरू आफ्नो पछाडि कन्याउँछन् even they won't use their own finger. उनीहरू आफ्नै औँला पनि प्रयोग गर्दैनन् Hey, come on, itch me back. उनले अरूलाई आएर मेरो ढाड कन्याइदेऊ भन्छन् They are the Pharisees' nature. त्यो चाहिँ फरिसीको स्वभाव हो Hey, uta,
commanding others but never do any work. अरूहरूलाई काम गर्न लगाउने तर आफू केही नगर्ने। Let God forgive all the Pharisees over here. यहाँ भएका सम्पूर्ण फरिसीहरूलाई परमेश्वरले क्षमा गरिदिउन्। But we need a people, some elderly people to command like that also. तर हामीलाई त्यसरी आज्ञा गर्ने केही अग्रजहरू पनि चाहिन्छ। Praise be to God. परमेश्वरको प्रशंसा In this होस्। context, let me tell you one thing. यस विषयमा म तपाईँलाई एउटा कुरा बताउँछु। None of the youngsters should sit in the chair अनि कोही पनि युवाहरू चेयरमा नबस्नु during the convention time. महासभाको अवधिमा। I hate it. I hate it. म त्यसलाई घृणा गर्दछु। Because if you have any sicknesses, you can sit. यदि तपाईँलाई कुनै रोग छ भने बस्नुहोस्। This is the right time for you to be on your knees. तर अहिले तपाईँ घुँडा टेक्ने बेला हो। Because the suffering mind has been taken away. किनकि तपाईँबाट दुःख सहने मन हटाइएको छ। You're not able to suffer for Christ today. तपाईँ आज ख्रीष्टको निम्ति दुःख सहन सक्नुहुन्न। What the word of God says? परमेश्वरको वचनले के If we भन्दछ? suffer with him, we will reign with him. यदि हामी उहाँसँगै कष्ट सहयौँ भने उहाँसँगै राज्य पनि But when गर्नेछौँ। this Amalekite comes, तर जब यो अमालेकी आउँछ, they will take away this ox. यसले यो गोरु हटाउँछ। They will take away the suffering mind from you. यसले तपाईँबाट कष्ट सहने मन खोज्दछ। Finally, they will take away the ass also. यसले तपाईँबाट गधा पनि लैजान्छ। Ass is the one who bear all the burdens. गधाले चाहिँ सबै बोझहरू भारी उसले बोक्छ। We have to take burdens of others and pray. हामीले अरूहरूको बोझ उठाएर प्रार्थना Now when गर्नुपर्छ। this ass is taken away, यदि यो गधा खोसेर लग्यो भने we become a selfish people. हामी स्वार्थी मानिस बन्छौँ। Myself, my family, finished. म मेरो परिवार त्यति नै। Don't be selfish. तपाईले स्वार्थी नबन्नुहोस्। We have to live for others. हामी अरूहरूको लागि We बाँच्नु have to छ। live for God. हामी परमेश्वरको निम्ति बाँच्नु छ। Everyone must seek not of his own, but to others, the word of God says. हरेकले आफ्नै निम्ति मात्र खोजी गर्ने होइन तर अरूहरूको निम्ति। Praise be to God. परमेश्वरको प्रशंसा होस्। One more thing, let me tell and finish what this Amalekites is अर्को doing. एउटा कुरा म तपाईलाई भनेर सिद्ध्याउँछु कि यो अमालेकीले के गर्छ। Praise be to God. परमेश्वरको In प्रशंसा होस्। Deuteronomy chapter 25, व्यवस्थाको पुस्तक 25 अध्यायमा verse 17 and 18. 17 र 18 पद। तिमीहरू मिश्र देशबाट निस्केर आउँदा बाटोमा अमालेकले तिमीसित के गर्यो सो सम्झना गर। अर्थात् त्यसले तिमीलाई बाटोमा भेट्यो अनि तिमी क्लान्त र थकित भएको बेलामा तिम्रा सबैभन्दा पछिल्लाहरूलाई अर्थात् तिम्रा पछिल्तिरका सबै कमजोरहरूलाई मार्यो अनि त्यसले परमेश्वरको डर मानेन। Remember what Amalek did unto thee by the way when ye were come forth out of Egypt, how he met thee by the way and smote the hindmost of thee, even all that were feeble behind thee, when thou was faint and weary, and he feared not God. This Amalekite will do, he will smite all the feeble one. यी अमालेकीहरूले सम्पूर्ण कमजोर दुर्बलहरूलाई चाहिँ नष्ट And गर्दछ। those are the hindmost part of the battlefield. जो चाहिँ युद्ध भूमिको सबभन्दा पछिल्लो ठाउँमा बसेका Today, you know, हुन्छन्। how many youths are sitting at the back? आज कति युवाहरू पछाडि बसिरहेका छन्। How many Sunday school children are playing behind? कति सन्डे स्कुलका विद्यार्थीहरू पछाडि खेलिरहेका छन्। We don't care about it. हामी त्यसको कुनै फिक वास्तै गर्दैनौँ। Don't disturb me. Whatever you take my mobile also go. अनि उसलाई मोबाइल लिएर गए तापनि हामी जान दिन्छौँ। We are corrupting our children. हामीले नै आफ्नो छोराछोरीलाई चाहिँ नाश गरिरहेका छौँ। Praise be to God. परमेश्वरको They प्रशंसा don't होस्। know how to sit in the presence of God. परमेश्वरको उपस्थितिमा कसरी बस्ने हामीलाई थाहा छैन। Because the Amalekites already smote them. किनकि अमालेकीले सधैँभरि उनीहरूलाई नै प्रहार Now when गर्छ। they grown up, जब उनीहरू बढ्छ, if they call them to sit in the front line, उनीहरूलाई अगाडि आएर फ्रन्ट लाइनमा बस्छ भन्यो भने Papa, you go. बुवा तपाईँ जानुहोस्, Mama, you go. आमा तपाईँ I will जानुहोस्, sit at the back because I'm habituated. म पछाडि नै बस्छु किनकि मलाई त्यही बानीले परिसक्यो। Praise be to God. परमेश्वरको प्रशंसा होस्। Today, recently, one of the believer sister, not believer, so-called believer, he came and gave one of the ID to me, Nagarikta. अनि विश्वासी सिस्टरले आएर मलाई एउटा उहाँको नागरिकता दिनुभयो। I think that sister to Yeshu Perry, Pyari Yeshu Perry sister. She's in Shillong now. अहिले उहाँ शिलोङमा हुनुहुन्छ। So she gave the Nagarikta of that sister. अनि त्यो सिस्टरको नागरिकता मलाई Then I दिनुभयो। asked her, sister, are you attending here only? के तपाईँ यही नै आउनुहुन्छ भनेर She was सोधेँ। saying, I was attending, उहाँले भन्नुभयो म पहिला आउने गर्थेँ, not now. अहिले आउँदिन। What happened? के भयो? Is this the answer? अनि यसरी हाँसेर There उत्तर are दिने हो। so many people in the church. मण्डलीमा यस्तो धेरै They मानिसहरू were छन्, smitten by this Amalekite. उनीहरूले यस अमालेकीहरूले हिर्काएका There's छन्। room for this Amalek. जब हामी अमालेकीलाई स्थान दिन्छौँ, That's why they were smitten. They are not found in the presence of God त्यसै today. कारण उनीहरूलाई प्रहार गरियो र आज उनीहरू यस उपस्थितिमा Even देखिन्न। those are sitting here, many believers' family, children are not found over here. यहाँ धेरै बसेका विश्वासीहरूका छोराछोरीहरू पनि यहाँ देखिँदैन। Now he is having work. उसको काम छ। It's very sad to hear. यो सुन्न एकदम दुःख लाग्छ। When you go to hell, when you go to heaven, when your children go to hell, is it good? के तपाईँ स्वर्ग जाँदा तपाईँको छोराछोरी नरक गएको राम्रो हो र? Remember that you have to give account for your children. याद गर्नुहोस् हामीले आफ्नो छोराछोरीको पनि लेखा दिनुपर्छ। There are many families who are still waiting for the child. धेरै अभिभावकहरू यस्ता छन् जसले आफ्नो बच्चाको 10 years, पर्खाइमा छन्। 15 years, there's no issue.
10-15 years, there's no child. 10 वर्ष भइसक्यो उनीहरूको कुनै बच्चा They छैन were waiting. उनीहरू पर्खिरहेका छन् God has given a beautiful children. तर परमेश्वरले तपाईलाई सुन्दर छोराछोरी But you दिनुभएको do छ not know how to bring them up. तर उनीहरूलाई कसरी हुर्काउने तपाईलाई थाहा छैन No, you're telling, I don't know, they are not coming for the church. You are the responsible for your son and daughter. उनीहरू किन मण्डली आएका छैनन् मलाई थाहा छैन भन्नुहुन्छ तर तपाईको छोराछोरीको On the जिम्मेवारी day of तपाईले हो judgment, you cannot escape. तपाई कुनै पनि हालतमा उम्कन सक्नुहुन्न Praise be to God. परमेश्वरको प्रशंसा That's होस् why we said, don't sit at the back, come forward, come forward. कारण हामी भन्छौँ अगाडि आउनुहोस् Many Sunday school children, धेरै सन्डे स्कुलका quite छोराछोरीहरू mature children, एकदमै हुर्केका बालकहरू like 14, 15 years old, 15 वर्षकाहरू just roaming while the meeting is going on here. यहाँ सेवा चलिरहँदा उनीहरू बाहिर घुमिहिँड्छन् They never listen to the word of God. परमेश्वरको वचन कहिले They सुन्दैन never yield them to the presence of उनीहरू God आफैलाई परमेश्वरको उपस्थितिमा राख्दैन because they were smitten by the Amalekites. किनकि उनीहरूलाई अमालिकीहरूले प्रहार गरेको छ Praise be to God. परमेश्वरको प्रशंसा Now you होस् may have a fear. तपाईसँग डर होला If everyone is smitten by this यदि Amalekite, सबैजनालाई अमालिकीले हिर्काएको भयो how can I finish this race? कि मैले यो दौड दगुर्न सक्छु Brother, sister, don't worry. दाजुभाइ दिदीबहिनीहरू चिन्ता God नमान्नुहोस् is looking into your heart. परमेश्वर God is looking unto your heart. परमेश्वरले तपाईँको हृदयलाई हेरिरहनु भएको छ Praise be to God. परमेश्वरको प्रशंसा होस् You know, in one time, Elijah was totally discouraged. एक बेला एलिया पनि एकदम निराश भएको थियो Praise be to God. परमेश्वरको He प्रशंसा होस् thought, I am the only one person inspiring. उसले सोचे कि अब बाँच्ने व्यक्ति म एक्लो छु To him, what God said. उसलाई परमेश्वरले के भन्नुभयो 1 King chapter 19 पहिलो राजा 19 अध्यायमा and verse 18. र 18 पद तैपनि मैले इस्राएलमा 7,000 जनालाई राखी छोडेको छु अर्थात् ती सबै घुँडाहरू जो बाल देवताको सामु टेकेका छैनन् र त्यो हरेक मुख जसले त्यसलाई चुमेको छैन Yet I have left me 7,000 in Israel, all the knees which have not bowed unto Baal, and every mouth which hath not kissed him. You are telling through prayers, na? तपाईले आफ्नो प्रार्थनामा भन्नुहुन्छ All the good people, big shots are falling down. अनि सम्पूर्ण राम्रा राम्रा मानिसहरू ठुला बडाहरू चाहिँ All the- पतन भइरहेका छन् Good believers are backsliding. राम्रो राम्रो विश्वासीहरू पछि हटिरहेका I'm छन् a very feeble person. म त एकदम दुर्बल व्यक्ति हुँ How can I complete this race, म finish यस this race? दौडलाई कसरी सिद्ध्याउन सक्छु Don't think like that. त्यसरी नसोच्नुहोस् Here God said, यहाँ परमेश्वरले I भन्नुभयो kept 7,000 prophets who never knelt before Baal's prophet. अनि बालको अगमवक्ताको अगाडि कहिले घुँडा नटेकेको 7,000 भविष्यवक्तालाई You मैले are not राखेको the छु one. You are not that one. तिमी त्यसमध्ये एक होइनौ I got many people in this land. मैले यस देशमा अरू धेरै मानिसहरू राखेका छु Among this group also, यस समूहको बीचमा पनि God has kept many believers very strong in faith. परमेश्वरले विश्वासमा एकदम बलियो विश्वासीहरू राख्नु भएको छ Anything comes, they will never bow before the other gods. जुनसुकै कुरा आए तापनि अरू ईश्वरहरूको अगाडि उ झुक्दैन Praise be to God. परमेश्वरको प्रशंसा होस् We need the victory. हामीलाई विजय चाहिन्छ For that we need 4 people, only 4 त्यसको people. लागि हामीलाई केवल 4 व्यक्तिहरू Our convention चाहिन्छ like a battlefield. हाम्रो महासभा पनि एउटा युद्धभूमि Against जस्तो our हो conventions, Amalekite may work. अनि त्यस महासभामा अमालिकीहरूले काम गर्न सक्लान् We need 4 people. तर हामीलाई 4 जना चाहिएको One छ is Joshua, एउटा यहोशु second is Moses, दोस्रो मोसा third one is Aaron, तेस्रो हारून and fourth one is Hur. चौथो हुर Praise be to God. परमेश्वरको So प्रशंसा what होस् is the spiritual meaning for these things? यस कुराको आत्मिक अर्थहरू के हो The meaning of Joshua is यहोशुको अर्थ God saves or saved by God. परमेश्वरले बचाउनुहुन्छ अथवा परमेश्वरबाट उद्धार गरिएकाहरू Again, meaning of Joshua is यहोशुको अर्थ God saves or saved by God. परमेश्वरले बचाउनुहुन्छ अथवा परमेश्वरबाट बचाइएकाहरू Those are saved by God. Please put up a hands and shout on जो hallelujah. जति परमेश्वरबाट उद्धार पाउनु भएको छ हात उठाएर हल्लेलुया भन्नुहोस् Oh, we have quite number of Joshua here. हामीसँग यहाँ धेरै संख्यामा यहोशुहरू हुनुहुन्छ No need to fear. अब डराउनु पर्दैन Secondly, दोस्रो we need Moses. हामीलाई मोसा चाहिन्छ What's the meaning of Moses? मोसाको अर्थ के हो Drew out of water पानीबाट निस्किएको or rescued person. अथवा एउटा छुटकारा गरिएको व्यक्ति Praise be to God. परमेश्वरको प्रशंसा We हो were all in the clutches of the devil. हामी सबैजना शैतानको पञ्चामा According थियौं to Colossians 1:12 and 13, कलोसी 1 को 12 र 13 मा we were under the power of darkness. हामी अन्धकारको बन्धनमा थियौं God has brought us out of the darkness. परमेश्वरले हामीलाई अन्धकारबाट बाहिर निकाल्नु We भएको were छ all rescued by Him. हामी उहाँद्वारा छुटकारा पाएका छौं Again, we are all rescued people. हामी सबैजना उद्धार गरिएका व्यक्तिहरू हौ How many of you believe that I am rescued from the clutches of the devil? शैतानको पञ्जाबाट छुटकारा पाएको म हुँ भनेर तपाईहरु कतिजना Put विश्वास up a hands गर्नुहुन्छ and shout hallelujah. आफ्नो हात उठाएर हल्लेलुया भन्नुहोस्
We have quite number of Moses also. यहाँ पनि असंख्य मात्रामा मूसाहरू हुनुहुन्छ Thirdly, we need Aaron. तेस्रो हामीलाई हारून चाहिएको The छ meaning of Aaron is enlightened हारूनको अर्थ प्रज्वलित भएको or illuminated. अथवा एकदम प्रकाश पाएको Never darkness come into his life. उसको जीवनमा कहिले अँध्यारो हुँदैन Always dwelling in the light. सधैँ ज्योतिमा बास गर्छ That is the purpose of God, that he has delivered from the power of darkness. हामीलाई अन्धकारबाट छुटकारा दिनुको परमेश्वरको उद्देश्य पनि यही नै हो According to Ephesians 5:8, हामी एफिसी 5:8 मा हेर्छौं walk as the children of light. ज्योतिको सन्तान जस्तो हिँड John 8:12, योहन्ना 8:12 I am the light of this world. म संसारको ज्योति हुँ If anyone follow me, यदि कसैले मलाई he will पछ्याउँछ never भने walk in the darkness. कहिले अँध्यारोमा हिँडुल गर्दैन Thank God, Jesus is our light. परमेश्वरलाई धन्यवाद होस् येशू नै हाम्रो His ज्योति word हुनुहुन्छ is the light. उहाँको वचन नै हाम्रो ज्योति हो Holy Spirit is the light. पवित्र आत्मा नै ज्योति हुनुहुन्छ Fellowship is the light. संगति नै ज्योति हो Thank God, God has illuminated us. परमेश्वरलाई धन्यवाद होस् उहाँले हामीलाई उज्जवलित God बनाइदिनु भएको has छ enlightened our eyes of परमेश्वरले understanding. हाम्रो समक्ष शक्तिको आँखालाई उज्यालो पारिदिनु भएको छ Finally, we need Hur. अन्तमा हामीलाई हुर चाहिएको छ Praise be to God. परमेश्वरको The प्रशंसा meaning होस् of Hur is white. हुरको अर्थ सेतो Praise be to God. परमेश्वरको The प्रशंसा white होस् speaks of the holiness. सेतोले पवित्रतालाई जनाउँदछ No blame in that त्यस holiness. पवित्रतामा कुनै दोष हुँदैन Now, when the four groups of people are there, जब त्यहाँ चार समूहका मानिसहरू हुन्छन् one group, that Joshua will fight. एक समूह यहोशूले लडाई लड्छ Moses is the leader. He has to lift up, stretch forth his hand. अनि मूसा चाहिँ अगुवा हो उसले आफ्नो हात पसार्नु पर्छ After all, a human, के मान्छे नै हो his heart became heavy, the word of God says. परमेश्वरको वचनले भन्दछ उसको हात थाक्छ When his heart became heavy, जब उसको हात थाक्छ when he was just put down his hand, जब उसले आफ्नो हात तल खसाल्न लाग्दा Amalek started to overcome Israelites. अमालेकीहरूले इजरायली माथि फेरि विजय पाउन सुरु गर्छ Joshua was shouting, यहोशू चिच्याउँछ Pastor Moses, पास्टर मोसे please lift up your hand. कृपया तपाईँ आफ्नो हात उठाउनुहोस् Pastor Moses is telling, त्यहाँ पास्टर मोसाले भन्छ now I don't have any strength to lift my hands. अब मसँग हात उठाउने बल छैन Joshua commanded from here, अनि यहाँ यहोशूले हुकुम गर्छ Brother Aaron, ब्रदर हारून Brother Hur, ब्रदर हुर please help him. कृपया उसलाई सहायता गर Immediately they took a stone, उनीहरूले त्यहाँ ढुङ्गा लिए made him to sit upon the stone, त्यस ढुङ्गामाथि बस्न लगाए one on the right side, one on the left side. दायाँ र बायाँ They started to lift his hand, उनीहरूले support him. उनीहरूले हातमा चाहिँ त्यस बल प्रयोग अथवा साथ Now दिए the word of God says his hand was steady. अब अहिले परमेश्वरको वचनले भन्दछ उनको हात As स्थिर रह्यो long as the hand of the Moses was steady, मोसाको हात स्थिर रहन्जेलसम्म great victory over the Amalekites. यस अमालेकीमाथि उनीहरूले ठुलो विजय हासिल गरे Do you want to like this Aaron and Hur? के तपाईँलाई यो हारून र हुर जस्तै Do you want to चाहिन्छ support के Moses? तपाईँ मोसालाई सहायता गर्न चाहनुहुन्छ Praise be to God. परमेश्वरलाई प्रशंसा I होस् said this is the first convention for me in this land. यस देशमा मेरो पहिलो महासभा I don't know what to do, how to do in this place. यस ठाउँमा के गर्ने कसो गर्ने मलाई थाहा छैन Don't say, नभन्नुहोस् कि Pastor, just remove. We will lift up a hand instead of you. अनि पास्टर तपाईँ हात भयो अब तपाईँको सट्टा हाम्रो हात हामी उठाउँछौँ Don't try to do that work. त्यो काम गर्ने प्रयास नगर्नुहोस् If so, you will be utterly failed. यसो भयो भने तपाईँले पुरा हार खानुहुनेछ The hand of the Moses must stretch forth. त्यहाँ मोसाको हात नै पसारिनु पर्छ For that, an illuminated person is needed. त्यसको लागि चाहिँ प्रकाश पाएको व्यक्तिहरू त्यहाँ हुनुपर्छ Only that people can lift up his hand. केवल ती व्यक्तिहरूले मात्र उहाँको हात उठाउन सक्छन् Only those having the vision of holiness, जोसँग पवित्रताको दर्शन छ they can support the ministry. उनीहरूले मात्र सेवकालाई सहयोग गर्न सक्छन् Only through them God will do great victory upon the Amalekites. उनीहरूद्वारा मात्र परमेश्वरले अमालेकीहरूमाथि ठुलो विजय ल्याउनु हुनेछ Praise be to God. परमेश्वरको प्रशंसा You हो are rescued. तपाईँ छुटकारा पाएको You are हुनुहुन्छ redeemed. तपाईँ उद्धार पाएको You हुनुहुन्छ are enlightened. तपाईँ प्रकाश पाएको You हुनुहुन्छ are called unto not unholiness but the holiness. तपाईँ अपवित्रताको लागि होइन तर पवित्रताको निम्ति Brothers, बोलाइएको we have हुनुहुन्छ sufficient of people over here. दाजुभाइ दिदीबहिनीहरू हामीसँग यहाँ प्रशस्त मात्रामा No मानिसहरू need छन् to take any other force from outside. बाहिरबाट जबरजस्ती कसैलाई ल्याउनु पर्दैन No any other force. अरू कुनै शक्ति चाहिएको We छैन don't want police force. हामीलाई कुनै प्रहरीको शक्ति We don't चाहिन्न want military force. हामीलाई सेनाको शक्ति We चाहिँदैन have all the force within us. हामीसँग सबै शक्ति हामी भित्रै छ Encourage yourself. आफैलाई हौसला दिनुहोस् This fight is not us, it is belong to God. यो युद्ध हाम्रो होइन तर परमेश्वरको हो But we have to stand for God. तर हामी परमेश्वरको निम्ति खडा When we हुनुपर्छ stand for God, हामी परमेश्वरको निम्ति खडा this हुनुपर्छ Amalekite will be destroyed totally. तब यो अमालेकीहरू पूर्ण रूपमा नष्ट हुनेछन् Because that is the promise of God. किनकि त्यो नै परमेश्वरको I will प्रतिज्ञा हो utterly put away the remembrance of Amalekite. अमालेकीको पुरै नाम र निशान मैले मेटाइदिएको छु Nowhere you can see the name of the Amalekite. कहीँ पनि हामी अमालेकीको नाम देख्न सक्दैनौँ So in that place, which name will be there? त्यहाँ त्यसको सट्टा कुन नाम हुनेछ In त all these places you can see only one name. That is the name above all other names. That is the name of Jesus. सारा स्थानहरूमा हामी एउटै मात्र नाम देख्नेछौँ त्यो चाहिँ हाम्रो येशूको नाम देख्नेछौँ And everywhere in Kathmandu, काठमाडौँ जताततै of the mouth of the people, मानिसको मुखबाट this word must come.
यो वचन निस्कनु पर्छ Jesus. येशू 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 He is the Lord. उहाँ नै प्रभु हुनुहुन्छ In Tankot, थाङकोटमा nobody knows the church is going inside. कसैलाई पनि त्यहाँ मण्डली छ भन्ने थाहा छैन The first meeting, पहिलो सेवामा we put a small banner, house of prayer. हामीले सानो ब्यानर राख्यौं प्रार्थनाको घर Those are passing that way, त्यस बाटोबाट हिँड्नेहरू looking at the board, they said, Jai Jishu. उनीहरूले हेरेर भने जय यीशु We didn't tell them to say. हामीले उनीहरूलाई भन्न लगाएनौँ One banner could do that work. एउटा ब्यानरले यति काम गर्न सक्छ भने Will not the Joshua could do that work? यौशीले त्यो काम किन गर्न सक्दैन Moses cannot do that work. मूसाले त्यो काम गर्न सक्दैन Aaron, Hur cannot do that work. हारून र हुरले त्यो काम गर्न सक्दैन Brother, sister, we are sitting quiet, that's all. दाजुभाइ दिदीबहिनीहरू हामी चुप लागेर Arise and बस्छौँ shine. उठ्नुहोस् चम्कनुहोस् Work for God. परमेश्वरको निम्ति काम Stand गर्नुहोस् for the truth. सत्यताको निम्ति स्थिर हुनुहोस् Stand with Moses. मूसासँगै खडा हुनुहोस् If so, you can see the great victory in these days. अब तपाईँले यी दिनहरूमा ठुलो विजय देख्न सक्नुहुनेछ Shall we close our हामी eyes? सबैजना आफ्नो आँखा बन्द How गरौँ many times you are being smitten by this हामी Amalekites? कतिपटक यस अमालेकीहरूले प्रहार गरे Many times this Amalekites smote us. धेरै पटक अमालेकीले हामीलाई हिर्काए Many times our eyes were plucked off. धेरै पटक हाम्रो आँखा निकालियो Many times he brought us into Gaza. धेरै पटक हामीलाई गासामा ल्याइयो This is not place for you, brother, sister. दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि त्यो ठाउँ होइन Gaza is not your place. गाजा तपाईँको ठाउँ होइन God has kept you a particular place to dwell. परमेश्वरले तपाईँलाई बस्ने निश्चित स्थान दिनुभएको You छ have to come back to that place. तपाईँ त्यस स्थानमा फर्कनु पर्छ Father, just stand with Moses. मूसासँग उभिनुहोस् Just enlighten the eyes of our understanding. तपाईँको समशक्तिको आँखालाई उज्यालो बनाउनुहोस् Let your life be illuminated by the word of God. तपाईँको जीवन परमेश्वरको वचनद्वारा प्रज्वलित Oh, होस् many things have been taken away from you by Amalekites. अमालेकीले तपाईँबाट धेरै कुराहरू खोसेर लगेको छ Once again, God wants to restore all those things in your life. एकपटक फेरि परमेश्वरले ती सबै चिज तपाईँको जीवनमा परमेश्वरले Open your mouth and ask. आफ्नो मुख खोलेर माग्नुहोस् Lord, restore the things. प्रभु ती चिजहरू मलाई फिर्ता गरिदिनुहोस् Without my knowledge, I lost everything. मेरो ज्ञान बिना मैले सबै थोक गुमाएँ The Amalekites came and they just made everything desert in my life. त्यो अमालेकी आएर मेरो जीवनमा सबै कुरा उजाड बनाइदियो But still I have a hope. तर अझै पनि ममा आशा छ I thought I am the only one person. मैले सोच्थेँ म मात्र एक्लो हुँ God said, no, 7,000 people are तर there. परमेश्वरले भन्नुभयो त्यहाँ अरू 7,000 मानिसहरू In छन् this Kathmandu, God has kept so many other souls. काठमाडौँमा परमेश्वरले धेरै प्राणहरू राख्नु भएको छ You just join with them. तपाईँ उनीहरूसँग केवल मिसिनुहोस् Join with them and work like an one-man army. उनीहरूसँग मिसिनुहोस् र एक मानिस सेना जस्तै काम गर्नुहोस् God is the captain of the host. हाम्रो परमेश्वर सेनाहरूको कप्तान हुनुहुन्छ He will fight our battle. हाम्रो युद्ध लड्नु हुनेछ Victory will be yours. तपाईँको विजय तपाईँको हो Claim that victory. विजयलाई दाबी गर्नुहोस् Amalek could be destroyed in the name of Jesus. अमालेकीहरू यीशुको नाममा नष्ट हुनेछन् Amalek could be destroyed in the name of Jesus. अमालेकीहरू यीशुको नाममा नष्ट हुनेछन् You will see no more that Amalekite.